लोकतन्त्र को उपहास भइरहेको छ, निषेध प्रतिशोध र सौदाबाजी जुन मैले चैत 22 गते यहाँ संसदमा सम्मानित सदनमा कुरा राखेको थिए, गृहमन्त्री ज्यूलाई बोल्नै नदिने, आज चाहिँ हाम्रो पार्टीका साथीहरू हाम्रो दलका मान्य सांसद मनीष झाले बोल्न खोज्दै हुनुहुन्थ्यो, उहाँलाई बोल्न दिइएन। लोकतन्त्रमा यस्तो निषेध गर्न, कुरै नसुन्ने भन्ने हुँदैन। अर्को यो सत्ता बहिर्गमनको पीडाबाट विक्षिप्त हुनुभएको छ मान्य सांसदज्यूहरू, जो पहिला सत्तारूढ दलतिर हुनुहुन्थ्यो, अहिले स्थान परिवर्तन भएको छ, त्यो विक्षिप्तता सदनमा प्रस्तुत गर्दै हुनुहुन्छ, होइन, त्यो प्रतिशोधको राजनीति उहाँहरूले गर्दै हुनुहुन्छ। र तेस्रो चाहिँ रातिरात्रि चाहिँ दूतहरू पठाएर सौदाबाजीका डिलहरू चाहिँ गर्ने जुन प्रयासहरू पनि हरकत भइरहेको छ, यसले एउटा पाखण्डपन, एउटा हिपोक्रेसी पनि उजागर गरिरहेको छ। त्यसैले यो निषेध, यो निषेध, यो प्रतिशोध, निषेध, यो प्रतिशोध, निषेध, प्रतिशोध र सौदाबाजीको राजनीति जुन यहाँ चलिरहेको छ, त्यसैको निरन्तरताका रूपमा हामीले यहाँ बुझिरहेका छौँ। अब संसदीय कुरा स्पष्ट छ, हलेदो भनेर चिनेपछि पटाइराख्नु पर्दैन साथीहरू, है, पक्नुहोस्, मेरो कुरा सक्न दिनुहोस् न, मेरो कुरा सक्न दिनुहोस्। अब यो हामीले संसदीय छानबिन समितिको सिद्धान्तत विरोध गरेका छैनौँ, होइन, यहाँ 47 सालदेखि 80 सालसम्मका पुरा काण्डै काण्डका फेयरिस्तहरू छन्, होइन, काण्डै काण्डका फेयरिस्तहरू छन्। 34 वर्षदेखि यो काण्डै काण्डको भकारीमा पुरिएको जुन राजनीति छ त्यसलाई हामीले सङ्ग्याउने प्रयास गर्दैछौँ, तर यहाँ यस्तो भाष्य सिर्जना गरिएछ कि विगत 34 वर्षका काण्डै काण्डमा पुरिएको यो भकारीलाई एकातिर राखौँ। भर्खर 1 वर्ष अगाडि उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीको कारणले नै यो मुलुक चाहिँ व्यथिततिर गएको जस्तो भाष्य जुन सिर्जना गरिएका छन्, अब त्यसको हामी सख्त प्रतिरोध गर्दछौँ। त्यसको इलाम 2 का जनताले त 15 वैशाखमा जवाफ दिने नै छन्। जसरी ठ्याक्कै 1 वर्ष अगाडि चितवन 2 का जनताले र तनहुँ 1 का जनताले भारी सन्देश पठाउनु भएकै थियो, होइन, तर यो संसदीय छानबिन समितिलाई यसरी व्यक्ति खुइल्याउने, प्रतिशोध साध्ने विधि यो औजारका रूपमा चाहिँ दुरुपयोग नगरौँ, होइन। केही महिना अगाडि नै मलाई लाग्छ सत्ता अहिले प्रतिपक्षी दलका महामन्त्रीले संसदीय समिति आवश्यक छैन, सत्तारूढ दलले चाहिँ संसदमा बोल्न पाएन भने के इलाम गएर बोल्ने, के रत्नपार गएर बोल्ने भन्ने शैलीमा उहाँले चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस्तो अवस्थामा हामीलाई नपुर्याउँ। हामी त 47 सालदेखिकै चाहिँ यी काण्डहरूको छानबिन गर्नको लागि अहिले न्यूनतम साझा कार्यक्रममा पनि छ, अहिलेको हाम्रो सरकारले लिएर आएको न्यूनतम साझा कार्यक्रममा पनि के छ भने, कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचार, त्यहाँ ललिता निवासको सुरुवाती त अहिले विपक्षी दलका सभापति गृहमन्त्री हुँदा हस्ताक्षर भएर सुरु भयो, ललिता काण्डदेखि, ललिता निवास काण्डदेखि अहिले वाइट बडी काण्ड, यहाँ कोकोलाई जोगाइया छ, यहाँ कोकोलाई जोगाइया छ, यहाँ म बोल्दैछु हजुर, बोल्दैछु, होइन, कोकोलाई जोगाइया छ। यो सारा फेयरिस्तको छानबिन गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उच्च स्तरीय स्वतन्त्र छानबिन समितिको पनि आह्वान गर्दछ, उच्च स्तरीय स्वतन्त्र छानबिन, भ्रष्टाचारका कुनै पनि कालखण्डमा घटेका भ्रष्टाचारका काण्डहरूलाई उत्खनन गर्ने गरेर एउटा चाहिँ बृहत ग्रान्ड पब्लिक इन्क्वायरी गर्ने हिसाबले चाहिँ हामी आह्वान गर्दछौँ। यो एउटा व्यक्तिलाई खुइल्याउने, भर्खर 1-2 वर्ष अगाडिको आरोपका भरमा चाहिँ कुनै पात्रलाई खुइल्याउने किसिमले होइन, साँच्चीकै इफ युआर सिरियस अबाउट म्याल गभर्नेन्स इन दिस कन्ट्री, ग्रान्ड पब्लिक इन्क्वायरीमा हामी जानुपर्दछ, त्यो हाम्रो आह्वान छ। सहकारी पनि पर्छ र सहकारीमा म एउटा कुरा थप गर्न चाहन्छु, तपाईँहरूलाई थाहा छ कि छैन, आजसम्म सहकारी क्षेत्रको सुधारका लागि यहाँभित्र रहेका व्यतिथिहरूलाई सङ्ग्याउनको लागि 47 सालमा राधाकृष्ण मैनालीदेखि लिएर अस्ति 2080 साल नेपाली कङ्ग्रेस सरकारमै हुँदाखेरि पनि जयकान्त राउतको अध्यक्षतामा सहकारी सम्बन्धी एउटा प्रतिवेदन आएको थियो, हामीले त समाधानको आर्ग्यु गरिरहेका छौँ। अस्ति चैत 22 गते मैले दफावार छलफल दिएँ, उहाँहरूले यत्रो दिन अवरोध गर्नुभयो एउटा व्यक्तिलाई खुइल्याउनको लागि, तर सहकारी पीडित 31,000 सहकारीहरूमा आबद्ध 74 लाख बचतकर्ताहरूको पीडाको समस्यासँग उहाँहरूलाई कुनै सरोकार छैन, सरोकार भएको भए समाधानका विधिहरू ल्याउनुहुन्थ्यो होला। 61 सालमा युवराज कतिवडाको आयोग छ, 61 सालमै तत्कालीन काङ्ग्रेसका नेता होमनाथ दाहालको आयोग छ, 66 सालमा जगदीश चन्द्र पोखरेलको आयोग छ, 69 सालमा गौरीबहादुर कार्कीको आयोग छ, 62 अरियालको आयोग छ, हुँदाहुँदा 10 वर्षपछि 68 त्यति बेला सुधीर बस्नेत लगायतको काण्डपछि सहकारी क्षेत्रलाई हेर्नु पऱ्यो भन्दा भन्दै 74 मा यस्तो सहकारी ऐन लिएर आइयो
त्यसका पछाडिका कुराहरू पनि हामीले खोतल्नु पर्ने हुन्छ होइन. त्यसैले यो सहकारी ठगी ठगी भनेर भन्दा भन्दा मान्छेले पत्याउँछन् कि भन्ने छ. हामी राज्य विरुद्धकै ठगीको पनि उत्खनन गर्न चाहन्छौँ. राज्य र जनता विरुद्धको ठगी जुन भइराखेको छ 47 सालदेखिको, अब उच्चस्तरीय स्वतन्त्र छानबिन समिति नै हाम्रो माग हो र यसमा एउटा काण्ड विशेष व्यक्ति विशेष होइन, सम्पूर्ण प्रणालीगत शुद्धता प्रणालीगत सुधारको लागि 47 सालदेखि आजका मितिसम्मका कुराहरूलाई चाहिँ हामीले गर्छौँ. आकस्मिक समयमा हाम्रा कुरा राख्नलाई उठेका थियौँ पत्रकार साथीहरू. 47 सालदेखि अहिलेसम्म यो देशमा सत्ताको रजगजमा रमाएर लुटतन्त्र थिएन थियो. हामी त हाम्रो सचेतक 53 सालमा जन्मिनु भयो, 53 सालमा जन्मिनु भयो है. अनि आज 34 वर्षसम्मको यत्रा धेरै काण्डहरूका बारेमा कहिल्यै कहीँ कतै केही यो शैलीको स्वरूप देखियो सदनमा? कहिल्यै पनि देखिएन. मात्रै के हो? राजनीतिक आक्रोश र 84 को डर. योभन्दा बाहेक त अरू केही पनि होइन. खुइल्याउन सकिन्छ कि भन्ने कुनियत सकिँदैन. आम नागरिक सचेत छन् र या यी 34 वर्षका यत्रा धेरै काण्डहरूका बिचमा मैले यही जोडेँ नि, हामी त 53 सालमा जन्मेका सांसदहरू नि यहाँ छौँ. के छ? हामीले स्वतन्त्र उच्च स्तरीय स्वतन्त्र छानबिन समिति बनाउने हो 47 सालदेखिको अहिले 80 सालसम्मका सम्पूर्ण काण्डहरूको छानबिन गर्ने हो. अब हामी त्यतापट्टि गिरेका यो त संसदमा भइरहने कुरा हो. नेपाली काङ्ग्रेसले निरन्तर गरेको चिज हो. आज अर्को दिन न हो यो, त्यस कारणले यसलाई थप त्यस्तो केही ल्याएको छैन. वा त्यो एउटा उहाँहरूको स्वतन्त्रताको कुरा हो, उहाँहरूको संसदीय अधिकारको कुरा हो, लोकतन्त्रको अभ्यास हो. त्यो उहाँहरूले जान्ने कुरा, हामीले हाम्रो कुराहरू राखिसक्यौँ. हामीले त त्योभन्दा पनि बृहत् गएर भनिसकेको छौँ. 47 सालदेखि पछिका अझ स्वतन्त्र ढङ्गले अझ स्वतन्त्र रूपमा एउटा बृहत् छानबिन बनाऊ, त्यसरी गरौँ. 47 सालदेखि आजसम्मका सम्पूर्ण कुराहरूको छानबिन गरौँ. सरकारको न्यूनतम साझा कार्यक्रममा पनि हामीले भनेका छौँ, कुनै पनि कालखण्डका भ्रष्टाचारको चाहिँ नि छानबिन गर्ने भन्ने कुरा भनिसकेका छौँ. त्यस कारण हामीले हाम्रो कुरा स्पष्ट राख्यौँ. उहाँको कुरा त उहाँहरूलाई सोध्नु पर्छ. भन्नाले मार्ग प्रशस्त भन्नु अस्ति राजीनामा दिनुभएको र झन्डा हल्लाएर अख्तियारमा बयान दिन जानुभएको मन्त्रीज्यूहरूले अरूले कसैले सांसदले मलाई थाहा भएन, त्यो त राजीनामा दियो जस्तो लागेन मलाई. सबै किसिमका नजिरहरू छन्, सबै किसिमका अभ्यासहरू छन्। त्यसैले उद्देश्य के हो? उद्देश्य भनेको यो देशलाई भ्रष्टाचार मुक्त गराउने उद्देश्य हो भने, अनियमितताबाट मुक्त गराउने हो भने, साँच्चै नै कमिटमेन्ट हो भने त आउनुहोस् न त बृहत् स्वतन्त्र छानबिन आयोग गठन गरौँ, छानबिन समिति गठन गरौँ, जसले 47 सालदेखि आजसम्मका हरेक काण्डहरू काण्डै काण्डको थुप्रोभित्र बसेर तिनै काण्डहरूको माध्यमबाट वाक्क भएर पेसा र व्यवसाय गरेर आएका हामीलाई अब धेरै यस्तो धेरै गफहरूमा त्यति धेरै विश्वास छैन. तर अब आफ्नो अभ्यासको कुरा हो, उहाँहरूले आफ्नो अभ्यास गर्नुहुन्छ, हामी हाम्रो अभ्यास गर्छौँ. समिति गठन हुनु समिति गठन भनेको तपाईँको विरुद्धमा कसैले जिउले बोल्ने बित्तिकै भइहाल्छ र कुनै त्यसको मेरिट चाहिँदैन र त्यसको के का लागि हुन्छ? यत्रो ठुलो यो संसदको गरिमा, यो संसदको यति लामो अभ्यास, यसको इतिहास र यसको गरिमालाई एउटा कसैले ठाडो दिएको उजुरीका आधारमा, कसैले गरेको कुनै एउटा सूचना दिएका आधारमा समिति बनाउनु पर्ने गरी हाम्रो संसदीय मर्यादा त्यति तल झरिसकेको छ र यो संसदको गरिमा छ, यसको महत्त्व छ, यसको बेग्लै पहिचान छ, यसको इतिहास छ, यसको गौरव छ. यसको गौरवको रक्षा गर्नका लागि दोबाटोमा उठेका हरेक कुराहरूको समिति पठाउने हो भने पनि हुन्छ, गरौँ. हामी त भनेका छौँ नि, प्रश्न उठ्ने बित्तिकै, ठाडो कसैले जाहेरी सूचना निवेदन दिने बित्तिकै तुरुन्तै सांसदले राजीनामा दिउँ, मन्त्रीले राजीनामा दिउँ, संसदीय समिति बनाऊ हुन्छ भनेर अस्ति भनिसकेको, हामीले नै भनेकै छैनौँ नि. तर व्यक्तिमा मात्र केन्द्रित रहने हो भने त अनि उहाँहरूले हामी आएर बनायो हो र प्रहरीले गरेको अनुसन्धान त उहाँहरू सरकारमा भएका बेलामा भएको होइन र त्यो अनुसन्धान गर्ने अधिकारीहरू त्यहीँ हुनुहुन्न होला र त्यही अनुसन्धानका आधारमा म प्रतिवादी पनि नरहेको, म कसैको बयानमा पनि नरहेको अनि सम्मानित अदालतमा मुद्दा गएको होइन र कति मान्छेहरू फरार छन्, कति समातिएका छन्, त्यही के त्यो त्यो त्यहाँ प्रतिवादी छु र म त्यो मुद्दामा भएको होइन र गरिरहेको होइन र प्रश्न त गरिरहनु भने उठिहाल्छ नि. फेरि पनि तपाईँले गर्नु एउटै प्रश्न 20 चोटि गर्दैमा, एउटै कुरा 100 चोटि भन्दैमा
त्यो सयवटा कुरा हुँदैन, त्यो एउटै मात्र कुरा हो, हामी एउटै कुरा गरिरहेका छौँ, तर उहाँहरू त्यही कुरालाई पटक पटक भनिरहनु भएको छ, कुरा धेरै लामो नै छैन। त्यस कारणले यो संसदको गरिमा छ, यो संसदको महत्त्व छ, एउटा गौरवशाली इतिहास बोकेको संसदले कस्ता विषयमा संसदीय समिति बनाउने नबनाउने भन्ने कुराको निर्किवल गरोस्। हुन्छ नि, आरोप लाग्ने बित्तिकै, कसैले उजुरी हाल्ने बित्तिकै, त्यो दर्ता पनि हुनु नपर्ने ठाडो उजुरी राख्ने बित्तिकै कस मुद्दा चलिसकेको छ, 20-25-30 दुई हप्ता छ महिनापछि कसैले फेरि उजुरी लिकिली भनेर लिइसकेपछि प्रहरीले डरमा राखेको एउटा उजुरी जसमा आफैमा त्यो दर्ता भएको छैन, यसमा छानबिन समिति बनाउने हो भने त बनाउन सहमति गरौँ। सर्वदलीय पहिलो हस्ताक्षर त राष्ट्रपतिले गर्छ नि, तर सबले सांसदले सांसद नै मन्त्री हुने हुनुहोला, सांसदै हुनु नपाउने बनाउन अझ म त्योभन्दा माथिल्लो तहमा गएर भनिरहेको छौँ नि हामी कति अफर दिएको छौँ भन्नुहोस् त। उहाँहरू एउटा व्यक्तिका लागि भनिरहनु भएको छ, यति समय यति एफर्टको बिचमा हामीले के गर्यौँ, हामीले सहकारी पीडितहरूको अवस्थाबारे अध्ययन गऱ्यौँ, हामीले एउटा प्रतिवेदन बनायौँ, त्यतिखेरको सरकारलाई हामीले बुझायौँ, त्यो प्रतिवेदनमा काम गरेर सहकारी पीडितहरूलाई न्याय दिनको लागि ल आउनु त पहिला त्यो काम गरिहेरौँ न त, तयार हो त प्रतिपक्षीय दल, हामी तयार छौँ, हामी काम गरिरहेका छौँ, सम्भवतः यसपटकको नीति कार्यक्रममा यसबारे विशेष कुराकानी हुनेछ। यो आन्दोलन उहाँहरूको चलिरहँदा, उहाँहरूको विरोध चलिरहँदा मलाई विश्वास छ चाँडै नै हामी वास्तविक पीडितहरूको बारेमा कुराकानी गर्छौँ, जो पीडितहरू छन् उनीहरूको समस्या सम्बोधन गर्नको निमित्त हामी काम गरिरहेका हुन्छौँ। त्यत्रो विरोधका बिच पनि हामीले जलेश्वरबाटै घोषणा गऱ्यौँ र अहिले एउटा प्रतिवेदन हामीले तयार पारेका छौँ जसभित्र समाधान छ, आजसम्मका सबै चिजलाई समाधान गर्न सक्ने कुराहरू हामीले राखेका छौँ। त्यस कारणले यो उचाल्ने हो कि समाधान गर्ने हो, प्रश्न गर्ने कि जवाफ दिने हो, जवाफ मात्र दिने कि समाधान दिने हो, हामी समाधानका लागि काम गरिरहेका छौँ। समाधानका लागि हामीले यतिवटा बाटोहरू खोलिदिएका छौँ, होइन यही चाहिँ मलाई त्यही नै चिज चाहिन्छ भनेर भन्नुहुन्छ भने आउनुहोस् सर्वदलीय सहमति गरौँ, आरोप लगायो कि होइन गरौँ।